लाइसेन्स दिनु थियो यो। अब एउटा म्याजिक आएको छैन, यो म्याजिक खाली भएन भने म जाँदिनँ, स्योर हो। हेलो हेलो, छैन भनेको ल, भोलि आइज, पर्सि आइज, यति गर्दै आइज, उति गर्दै आइज होइन। पैसाको बारेमा दाइ पैसै दिँदैन भनेर भनेछ। मैले दिँदैन भने दुई गते आऊ भने, अनि पैसा फेरि पुरा दिँदैन भन्नुहुन्छ अरे, गरिदिनु भन्नु खोजेको कि मैले चाहिँ। ल हेर हेरौँ, पैसा त भयो त दिने हो नि त, अनि बेपारै अब यो गरेर खाने भाइ होइन। होइन तर यो निकै नै सिकाउँछ, तपाईँको जस्तो फ्यामिलीको छैन कि, ऊ धेरै पुर फ्यामिलीवाला बिलोङ छ कि, त्यो तोकिदिनु कि मेन कुरो। ल दुई गते आइज, के हुन्छ भन मलाई, भएन नि म फेरि हाम्रो है। त्यो मान्छे के गरे आएको नि, जहाँ 1500 खाएर के धनी बन्न खोजे त्यो, अर्काको पैसा खाएर नि के जीवन कटाउनु कि, अर्काको पैसा खाएर नि। बाबु पो हो रे, त म त नानी होइन के लाने भाइ यार, त्यो म खाँदिनँ, खाने मन लाग्दैन। कति हो यसलाई, ल भन्नु, ल म 25 रुपियाँ दिन्छु तर म खाँदिनँ, तिमी खाऊ जो ल। हेलो, हाई एन्ड नमस्ते, आशा छ सबैजना हुनुहुन्छ होला ठिकठाक। म तपाईँहरूको किट क्याट एन्ड वेलकम टु माई च्यानल किट क्याट आरबिडी। र म आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म कौशति मेरो लाइसेन्स बनाएको कि बनाएन त्यो हेर्न जाँदैछु। मैले चाहिँ चेक गरेको थिएँ होइन, चेक चाहिँ मेरो लाइसेन्सको नम्बर र मेरो नागरिकता नम्बरहरू हानेर, तर त्यहाँ चाहिँ मेरो डिजिटल लाइसेन्स देखाएको छ। र म चाहिँ होइन अब यो आजको दिन चाहिँ जानै पर्छ कि, किनकि अब छुट्टी नै सकिन लाइसक्यो, फेरि छुट्टी माग्न झ्याउ हुन्छ यता सरहरूसँग, फेरि मलाई 11 गते छुट्टी माग्नु छ मेरो साथीको बिहेको लागि। सो त्यही भएर म आज चाहिँ होइन निन्द्रा पुगेँ होइन कि, म हिजो बेलुका भिडियो एडिट गर्ने बेला 12 बजे थियो, 4 बजे उठेर जुम्बा गएँ, अनि फेरि म सुत्दिएको कि त्यहाँ पनि, सेकेन्ड अर्को 6:30 बजेको क्लास हुनुभन्दा अगाडि एकछिन सुत्दिएँ कि म, अनि हल्का हल्का पुगेछ निन्द्रा होइन। त्यही पनि अब म चाहिँ लाइसेन्सको लागि जानै पर्छ भनेर म निस्किन लाग्छु। तो आज चाहिँ म के लाउँछु भने जुत्ता लाउँछु, किनकि मैले जुत्ता धेरै भयो नलाग्यो, खालि चप्पल लगाएर हिँड्छु म। अब कौशिक जानु लाग्छ, सो जुत्ता त लगाएर जाऊँ होइन, कति भयो कि मैले जुत्तै नलाग्यो, गर्मीले यस्तो भतभत बनाएर त कहाँबाट हुन्छ। अनि त्यही हो, अझै चाहिँ अब म जुत्ता लगाएर जान्छु, अझै रेडी भइसक्यो होइन, जुत्ता सुत्ता लगाएर ट्याक्क लगाएर होइन, अब जस्तो नराम्रो भयो नि हिरो भनिसकेँ म, अब म लाग्छु। ए साँच्ची लाग्छु भने अब भर्खर मेरो भाइको चाहिँ कल आएको छ कि, मसँग हिँड्छ नि मेरो सन्देश भाइको, त्यसको चाहिँ होइन त्यसले मोबाइल बनाउनलाई मोबाइल दिएको थियो अरे, अनि मोबाइल त्यस मान्छेले बन्दैन भनेर झुलाइ झुलाइ गरेर त्यसले चाहिँ पैसा पहिले सुरु दिएको थियो अरे कि 1500 रुपियाँ, अनि त्यसले पैसा माग्ने बेला चाहिँ मोबाइल चाहिँ फिर्ता दियो अरे, पैसा माग्दाखेरि चाहिँ पैसै देखाइन, जहिले माग्न गयो नि यति दिन आइज, उति दिनपछि आइज, कहिले सटर बन्द होइन, अनि कहिले चाहिँ 2 गते आइज, अनि भन्दाखेरि चाहिँ अहिले चाहिँ अनि पुरै पैसा दिनु भन्दाखेरि चाहिँ दिन खोजिरहेको छैन कि, अनि के गरेको कि त्यसले होइन, यो त सानो भाइलाई होइन, त्यस्तो अब भर्खरै 20 वर्ष होइन पुगेको थियो होइन, अब त्यो खासै बोल्न पनि सक्दैन, अब त्यसको बाबा मम्मी अलिकति उस पनि छ, त्यसलाई चाहिँ अलि हेपेर नै पैसै आएन, अब आफूले पैसा देखायो भने पैसा त फिर्ता दिनु पऱ्यो नि त, बनाउनु नसकेपछि त कमसेकम पैसा त दिनु पऱ्यो नि त होइन, मोबाइल त बनेन बनेन, पैसै देखाएन, झुलाको झुलाइ गरेर कि, म अस्ति नै एकचोटि जान्छु भनिरहेको थिएँ, मैले टाइम पाइरहेको छैन, अब चाहिँ म एकछिन गएर बुझ्छु के कसो छ त्यहाँ। मम्मी मम्मी, म कौशति के अन्त अरे लाइसेन्स लिनु जानु लागेको है, म बेलुका म उता डान्स क्लास पुग्छु, अनि डान्स क्लासबाट आउँछु। ल गाइज, ल म चाहिँ शिवन निस्केको नि, त्यहाँ भाइको त यस्तो प्रब्लम हेरौँ, त्यो मान्छे के गरे आएको नि, जहाँ 1500 खाएर के धनी बन्न खोजे त्यो, पैसै नभएपछि त अर्काको पैसा खाएर नि के जीवन कटाउनु कि, अर्काको पैसा खाएर नि त फेरि धेरै ल करोडै खाएर लाखै खायो भयो नि, जहाँ 1500 खाएर एउटा भुराको बच्चाको पैसा खाएर त्यहाँ पुग्छु अनि तपाईँहरूलाई के भयो होइन भन्छु, देखाउँछु है। त उसको मोबाइल फिर्ता गरिदिस्, कस्तो त अहिले के भनेर दिएँ तैँले मोबाइल, मैले यस्तो मलाई चाहिँ सिम चल्ने मोबाइल चाहिएको थियो, सिम चल्छ भनेर मैले मोबाइल लिएँ, अनि त्यो मोबाइलसँग चाहिँ साटेँ नि त, त्यो मोबाइल किन लिएको त, होइन मन्डेश्वरको म्यामले किन्दा क्या, अनि सिम चल्छ भनेर मैले लिएर गएँ, सिम चलेन, अनि धेरै होइन 15 दिन चलाएको थिएँ सिम, चल्दै चल्दैन कति नि, 15 दिन चलाएको थिएँ, 15 दिनपछि सिम चलेन भने मैले फिर्ता गरिदिएँ, मलाई मोबाइल पैसा दिनु नि त भनेको, पुरा पैसा दिन सक्दिनँ भने कति, 3500 अनि
अनि उसले भन्यो 2000 दिन्छ अरे ल मलाई पुरा पैसा दिनु भनेर अस्ति मैले 500 रुपियाँ लिएर गएँ अब अनि 1500 चाहिँ मलाई क्यास चाहिन्छ भनेको अलिक भर्खरै अनि 2 गते आइज अनि 2 गते नि पुरा पैसा दिन खोज्नु मलाई पुरा पैसा चाहिन्छ त अरू कुनै कुरा केही जान्दिनँ मलाई पुरा पैसा चाहियो भने तैँले पहिले मोबाइल किन्छ भनेर पैसा दिएको हो 3500 अनि 3500 दिएकोमा पैसा अनि तैँले मोबाइल फर्काएको मोबाइल उसलाई फर्काइदियो सिम नचलेर मोबाइल के भन्छ अरे बनाउन दिएको अनि त्यो मोबाइल बनाउन दिने बेलाको पैसा त होइन नि मैले त्यो C9 थियो नि मेरो C9 मैले बनाउनु दिएको यो मोबाइल बनाएँ नि म तपाईँलाई म यो मोबाइल बनाउनु थियो मैले पुरा पैसा दिन्छु भने तर उसले लगभग 5 दिन झुलाइदियो मोबाइल नबनाएर 5 दिन झुलाइदिएर अनि मैले मोबाइल फिर्ता लगाएँ मेरो नि मलाई पुरा अब म मोबाइल बनाउन पैसा दिएँ मैले भनेको ल भोलि आइज पर्सि आइज यति गते आइज उति गते आइज भने आज 2 गते 3 महिना हुन रहेछ क्या 2 महिना त पुरा भयो अब 2 गते आएपछि त कहाँनिर उत्दै कहाँ आइज ओ हेलो ब्रदर के छ हेलो म चाहिँ होइन मेरो भाइको दाइ हो होइन म चाहिँ उसको डान्स टिचर हो अनि उसको चाहिँ अस्ति 2 महिना जति भइसक्यो उसले पैसाको बारेमा दाइ पैसै दिँदैन भनेर भनेछ मैले दिँदैन भने 2 गते आऊ भने अनि पैसा फेरि पुरा दिँदैन भन्नुहुन्छ अरे पैसा त मसित नै हुनु पऱ्यो नि त पुरा दिनलाई त अनि व्यापार होइन अनि उसले नि त मेरो मोबाइलले 15 दिन 20 दिन झुलाएर राखिदियो पैसै नदिकन कति दिन चलाएको थियो अहिले मोबाइल 15 दिन चला अनि 15 दिन चलाएको थियो होइन उसले 3500 रुपियाँ दिएर होइन तपाईँले ल 15 दिनको 1500 रुपियाँ काट्नु भएछ होइन 2000 भयो अनि 2000 उसले 500 रुपियाँ लग्यो त अनि 1500 रुपियाँ अब उसले फेरि कहिले कति कति आउनु भन्नुभयो अरे तपाईँ 2 गते आउनु भन्नुभयो होइन म उस गर्न आएको होइन सिर्फ म तपाईँलाई के भन्नु लाग्यो यो सानो भाइ छ होइन यो हामी त निकै सानो भाइ हो यसको त पैसा त 1500 तपाईँ धनी न यो धनी हुने हो बस यसलाई के छ भने त्यो उसको पैसा फिर्ता गरिदिनु कि मैले त्यति भन्नलाई मात्र आएको अनि होइन यो चाहिँ मेरो यस्तो म अहिले कौशति के भन्छ अरे लाइसेन्सको लागि जान लाग्यो म ब्लगिङ स्टार्ट गरिसकेको थिएँ मेरो ब्लगिङ च्यानल छ त्यो स्टार्ट गर्ने बेला यसले ठ्याक्कै कल गरेँ यसले अस्ति नैदेखि जाम जाम दाइ जाम जाम भनिदिनु न दाइ मलाई भन्नु भएन भनेर भने त म त्यही भएर अहिले आएको हो दाइ होइन त्यही भएर मलाई चाहिँ के भन्छ अरे कति गते बोलाएको छ अहिले दाइले 2 गते उसकै तपाईँले नि 2 गते 1500 पुरै पैसा नि दिन सक्दिनँ भन्नुभएको थियो क्या त्यही भएर मात्र सोध्नलाई आएको 2 गते हुँदैन होइन 10 गते गरिदिनु तर पुरा गरिदिनु भन्नु खोजेको मैले चाहिँ ल हेरौँ पैसा त भयो त दिने हो नि त अनि व्यापार 2 गतेसम्म 2400 नभयो होला 15-2 गतेसम्म दिउँ अब यस्तो अब यो गरेर खाने भाइ होइन होइन तर यो निकै नै कम छ तपाईँको जस्तो फ्यामिलीको छैन कि ऊ धेरै पुअर फ्यामिलीवाला बिलोङ छ कि हजुर अनि यो भाइले चाहिँ कस्तो कि हामीले 2-1 दिनबाट मोबाइल राख्दाखेरि हाम्रो 1 दिनको 2500 काट्यो क्या बाबु मोबाइलमा मोबाइल सँगै है अन्त यो भाइले त 15 दिन राखिदियो मोबाइल कति ग्राहक फोनलाई 15 दिन राखेपछि त उस्तै मान्छे हुन्थ्यो नि त लिन्न म लैजा तिमीले त दिनुहोस् मेरो कस्टमर भन्यो उसको गल्ती मैले माने होइन उसको गल्ती भयो उसले 15 दिन राख्यो अनि त्यसमा 1500 त काट्नु भयो नि त होइन हो कि होइन काट्यो उसले केही भनेन बस के भनेको होइन हाम्रो चाहिँ 2500 काट्यो क्या उहाँ चाहिँ बजारमा त्यति बेला अस्ति डिल हुने बेला तपाईँले 2500 काटेर 1500 दिन्छु भनेको हुन्थ्यो नि त होइन एउटा गते तोकिदिनु कि मेन कुरो ल 2 गते आइज के हुन्छ भन् मलाई भएन नि म फेरि हम्लान्छ है तर है यति बुझ्नलाई मात्र आएको मलाई 2 गते आज कति गते आज रूपा हजुर सर आज कति गते हो 25 ब्लग बनाउँदै आएको यहाँ भाइको त्यो मोबाइल के भन्छ अरे मोबाइलको पैसै नदिएछ कि यसको अनि त्यही भएर मलाई चाहिँ अस्तिदेखि भन्दै थिएँ अनि यस्तो टन्डा तातिरहेको थिएँ नि आएर अनि बोलेर सम्झाएको कि अनि 2 गते आयो चाहिँ 1500 रुपियाँ दिन्छु भनेर चाहिँ यसको मोबाइल बनेन अरे अनि पैसा फेरि माग्छ कि त कति लुकेको क्या ब्युटी पार्लरको मान्छे भएर लुक्छ यार कसको फोन आयो क्या यसको चक्करमा होइन म अब त्यहाँ दाइस त्यो दाइसँग म कुरा गर्न आएँ यसको चक्करमा मैले चाहिँ उस पनि भुलेँ कि मेरो लाइसेन्सको त्यो के भन्छ अरे बिल दिएको अनि मेरो नागरिकता लाउनु नि भुलेँ अब म फेरि घर फर्किनु कहाँ भुल्ने ल गाइस ल म कौशीतिर लागेको अब मेरो लाइसेन्स र उस झिकेर ल अब भएन 2 गते आइज अब के हुन्छ भन् मलाई
महिना पुगिसक्यो होइन अब दुई गते गएपछि तपाईँ त्यस्तो कि मोबाइल त्यत्रो दिन किन चलाउनु त अर्काको कि त लिनुपर्छ कि त सिम नचलेपछि लाएर दिइहाल्नुपर्छ तेरो पनि गल्ती ल पन्ध्र सय काट्यो काट्यो सुन्नु भनेको है सिम चलेन त भनेको अब यो बनाउनु मिल्दैन अरे सिम पनि नचल्ने बनाउनु मिल्दैन अरे त्यो बनाउनु मिल्छ नि भने त्यो सुरुमै चल्थ्यो कि चल्थेन चल्दै चलेन अनि त्यसले लाएर फर्काइहाल्नु पर्ने तेरो गल्ती हो त्यही भएर त पन्ध्र सय काट्यो त आएको नि हो त्यही हो कान्छ अब त्यही अब दुई पन्ध्र सय अब दिन्छ भने तँ पन्ध्र सय दुई गते लिन आइज अब दियो भने दियो दिएन भने मलाई फेरि भन म चाहिँ गएको छैन त्यहाँ भाइको कुराहरू बुझेर आएँ त्यो भाइको चाहिँ अब पैसाको लागि ल्याङल्याङ भइरहेको रहेछ उनीहरूले चाहिँ पैसा सकेसम्म नदिने कि के गर्ने भनेर सोचिरहेको थियो क्या हो अब मैले गएर भनेर आइसकेँ अब दुई गते चाहिँ पुरै पैसा दिन्छु भने क्या लगाएछु ल मैले चाहिँ पाएँ होइन मेरो नागरिकता र मेरो त्यो लाइसेन्सको बिल तिरेको के हेरिकि नि बोक्छु नि यो बोक्छु नि हेर्दै हो मलाई ल हम्मा चाहिँ निस्किन्छु यस्तो गर्मी भएको पसिनै पसिना भयो अन्त मेरो लवली डार्लिङलाई डान्स क्लासमा छोड्छु अनि त्यसपछि म गाडीमा जान्छु है गाइड्स ल अब म मङ्गलपुर भेट्छु ल गाइड्स म चाहिँ मेरो डान्स क्लास आइसकेको छु र मेरो गोरे भाइ चाहिँ यहाँ मस्त भात खाँदैछ आज फर्स्ट टाइम भात खाएको रे दस दिनपछि हो कि होइन चाउचाउसँग भात खान्छ अनि कसरी के हुन्छ बे अनि फिजिकल गर्छ अनि त्यस्तो मान्छे चौचौसँग भात खा है बरु मासुसँग खाने नि टन्न अनि अहिले बुढो जस्तो यस्तो भर्खरको उमेरमा चाउचौसँग भात खा ल दाइ म लागेको आउँछु दाइ बेलुका आउँछु बाई बाई ल म्याजिक साजिक केही आएन होइन अब चाहिँ म हिँडेँ होइन म्याजिक आउँदै खै एउटा यही म्याजिकमा चढ्छु अनि जान्छु म काठमाडौँबाट आएदेखि होइन यहाँ म गाडी चढाएको होइन कि त्यो दिनभन्दा अगाडि नि कति चढेको थिएन अब एक्कासी अब म्याजिक चढ्न लाग्छ छैन ए म माथि जान्थेँ यार छैन रहेछ अच्छा लिफ्ट माग्नुपर्छ क्या हो ल म्याजिक आ दाइ ओ म्याजिक दाइ छैन कस्तो के हो र म्याजिक सबै हजुर होइन भयो लिफ्ट माग्नु हजुर दुइटा म्याजिक यार भरेर आइसक्यो के हो यार म्याजिक आयो म्याजिक आयो ए दुइटा हाल हेर्नु त यिनीहरू दुइटै खाली खाली हो कि के छ हेलो म्याजिक छैन छैन रे तिनवटा भयो तिनवटा ओ दाइ छैन चारवटा भयो म्याजिक महाकुरे चारवटा भयो चारवटा सबै भोरिभरि आइरहेछ ल आज म जान्छु भनेर म गाडीमा हिँड्न लान्छु भनेर थाहा भएर हो कि आएको रे त्यस्तै लाग्यो मलाई लाइसेन्स बनाएन नजा भन्न खोजे हो कि के हो दाइ तेरो लाइसेन्स अहिले बनाएन आज नजा भने हो कि त्यस्तै लाग्यो हो मलाई त अब एउटा नि अब एउटा आओस् जे आयो भने गाडी बस जे आएर त्यो नि भरि आयो भने म जाँदिनँ ल स्योर हो ल यदि आएर चाहिँ म जाँदिनँ म फर्किन्छु यहीँबाट अर्कोचोटि जाम्रा दिनु मैले यो भने है अब चाहिँ साँच्ची नै भनेको म जाँदिनँ यहीँ दाइको एउटा चिसो खान्छ नि चट्टो चलिदिन्छु अब एउटा म्याजिक आएको छ होइन यो म्याजिक खाली भएन भने म जाँदिनँ स्योर हो हेलो हेलो छैन हेलो दाइ छ दाइ पऱ्यो एउटा आयो यहाँ आम्मा हो चारवटा पछि गयो एउटा यहीँसम्म हो लगाइस म चाहिँ चक्नु लाग्यो यस्तो गर्मी हो त्यही भएर कति हो यार भाडा यार भाइ खर्च कति हो कति हो त है मङ्गलपुरबाट 40 रुपियाँ पुग्यो रे यार आम्रो कति महँगो भइसक्यो त्यहाँ लाउनु 105 हजुर भिडियोको ठ्याक्क पहिल्यै दिइहाल्नुपर्छ है फेरि ध्यान हुन्छ म त यहीँ हो दाइ पुल्चो के अरे पुल्चोको पुल्चोकै हो लगाए ल म चाहिँ 34 कोटे हाम्रो चितवनको सान ओ झन्डा नि रहेछ यार चितवनको सान आइपुग्यो त्यो अब निस्किनु लाग्यो
अब चल्छु म होइन अब एकचोटि पुल्छ पुग्छ नि तपाईँहरूलाई म देखाउँछु। हामीले डेन्जर पोले यार के बिदाएको घाम यार थत आम्मा कसम डेन्जर पोले यार घामले यार त्यस्तो त पोल्दिनँ त यार पुल्छौ जान्छ ल धन्यवाद धेरै धेरै हाई बन्धु कति राम्रो होटोहरू त घरै बनाएछ नि त हाम्रो दिनहरूमा त यार देखेको थिएन यार यस्तो बनायो भने बाटो यार बाबु पो हो अरे त म त नानी हो नि त तिमी त बाबु पो अरे त बोल्दैन क्या हजुरले तपाईँलाई म मेरो च्यानलमा हालिदिन्छु है चाइनिज बाबु भनेर लजाउँदो रहेछ केही भएन गाइस म पुलचोक आइपुग्यो है पुलचोक पुलचोकमा कति करोड भयो कति करोड भयो 25 करोड भयो ल हजुर यहाँ कौशी जाने उता लाग्छ होइन गाडी हो ल धन्यवाद ल अनि मैले चाहिँ मेरो टोपी निकालिदिएँ लास्टै नराम्रो देखिआ कि टोपी लगाएर खत्तमै देखिआ बुढो देखिआ कि लास्टै त्यही भएर मैले टोपी निकालिदिएँ है ल म गाडी चढ्छु कौशी हो कौशी कुन चाहिँ हो यो के लाने भाइ यार त्यो म खाँदिनँ खानै मन लाग्दैन कति हो यसलाई ल भन्नु ल म 25 रुपियाँ दिन्छु तर म खाँदिनँ तिमी खाऊ त ल तिमी आफै खाऊ नि फेरि बेच्ने होइन गाडी कहाँ पाउँछ ल कुन चाहिँ यो ल धन्यवाद मेरो भाइ ल सत्य बाउ सत्य छै सत्य भाइ मलाई एउटा पानी दियो यार तर कसम उसै छैन मसँग खुजुर होइन क्या हो कसै ए छ क्या रोग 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 गर्मीले कता बनायो यार उसिने गाल जस्तै भयो दाइ चढेको नि झऱ्यो मान्छेहरू त सबै ड्राइभर दाइ त सुते जस्तो लाग्यो मलाई हिँड्यो हिँड्यो गाडी हिँड्यो बल्ल बल्ल हिँड्यो आमा धेरै वर्षको तपस्या पछि हिँड्यो गाडी दाइ हो त्याल खुल्दैन कति हो कौशी त के भन्छ अरे लाइसेन्स निकाल्नु ठाउँ हो क्या 110 त्यो चाइनिज गाडी त यहाँ पो भेटियो यार यही गाडीमा रहेछ देख्दैन नदेखि यार कहाँ मिलो बस्छ नानी कलेजबाट आयो होला म्यासेज त छोडिदियो थियो अब के हो आज रिसाउनु थियो हो कि ल गाइस म चाहिँ आइपुगेँ भर्खर झरे होइन यहाँ मम्मी यहाँ के हो यहाँ खाली खै के छ यहाँ दिदी यता लाइसेन्स लिनु थियो कि हजुर 7 नम्बर छ नि लाइसेन्स लिनु थियो कि हजुर के रहेछ के छ म्यासेज त आएन नि सर त मैले उसमा गुगलमा हेरेको थिएँ नि देखाएको थियो कि सर त्यही भएर कहिले आउँछु सर सरलाई त्यो गुगलमा त देखाउनुमा त देखाउँदो रहेछ यार म त आइसक्यो होला भनेको त म्यासेज आउँदो रहेछ म्याकुरी कसैले नभनेको खातेहरू तारहरूलाई यार लाइसेन्स यो केटाहरूले पनि भनेन अब आइयो हेर्नु दुःख मात्र पाइयो खर्च मात्र भयो मासाल तर केही छैन रमाइलो भयो धुलो उडेको त्यहाँ खै मलाई फेरि उस झिक्नु भयो क्या रिचार्ज कार्ड किन्नु भयो रिचार्ज कार्ड नानीलाई म्यासेज गर्नु पऱ्यो नि रिचार्ज कार्ड होला बुवा दिनु न झ्याउ भयो नि गाई छैन यस्तो गर्मीमा झर्रा आएको गुगलमा त देखाउँछ अरे म्यासेज आएपछि बल्ल आउने अरे लाइसेन्स भन्छ यार के भन्ने खोकला आज आउनु पऱ्यो के छ
सन्जित को छ घर तिमी हो के छ खाजामा कुन चाउमिन हुन्छ भने ऊ त्यस्तो एनर्जी खालको छ होइन चिसोमा त्यो अब खाजा खाएर भए है हाम्रो नेवार दाईको खाजा घरमा होइन नेवार दाई नेवारी खाजा घर होइन ल अब निस्केको अलिकति चाँडो गयो त 100 रुपियाँ मलाई फाइदा हुँदो रहेछ चाँडो गइएन पिसा फेरेको भाग पनि मैले 100 रुपियाँ तिरेर गएको छु अब ल है लाग्छ है कान्छी चाहिँ त्यो तर क्यामेरामा आयो भने भाइ भाइ गरे होइन अर्कोचोटि आउँछु म मेरो लाइसेन्स हिँडाउने बेला अर्कोचोटि पस्छु है यसो याद गरौँ नलाग्यो गाडी आएन यहाँ हाम्रो दाई पनि आउनुभएछ दाई नि अब दाईको पनि काम भयो होइन मेरो पनि काम भयो होइन दुईजना चितवनबाटै आएको रहेछ नारायण घाटबाटै लगाएछ गाडी आएको अरे होइन हाम्रो अब जाँदैछौँ गाडीलाई रोक्नलाई गाडी कतिको प्याक छ गाडी प्याक छ होला एउटा त यस्तो खाली गर्थ्यो के भने हामी अब आफ्नो पेट खाली भएर खाँदै थियो गाडी सबै खाली ल अब हिँड्यो घरतिर यार काम चाहिँ बनेन होइन दुःख लाग्यो तर केही छैन नेक्स्ट टाइम आउँला नि होइन यहाँ हो कस्तो मजा आयो निन्द्रा आएछ यार आइपुग्यो यार गाइस यार खै पैसा फिर्दा दिनु नि त ल म चाहिँ 24 गते आइसकेँ हाम्रो नेपालको झन्डा फर्काइरहेछ जय नेपाल अब चाहिँ म क्लास जान्छु आजको ब्लग चाहिँ यति नै छ बाई बाई लभ यु अल ह्याभ अ गुड डे र नेक्स्ट ब्लगमा भेटौँ ल